बढी अथवा अझ धेरै भन्नुपर्दा more, M-O-R-E, more. अनि कम अथवा अझ थोरै भन्नुपर्दा less, L-E-S-S, less. साँघुरो भन्नुपर्दा के भन्ने narrow, N-A-R-R-O-W, narrow. फराकिलो भन्नलाई wide, W-I-D-E, wide. नजिक भन्नुपर्दा near, N-E-A-R, near. टाढा भन्नलाई far, F-A-R, far. नयाँ भन्नुपर्दा new, N-E-W, new. पुरानो भन्नलाई old र बुढो भन्नलाई पनि old. उत्तर जस्तै उत्तर दिशा भन्नलाई के भन्ने north, उत्तरलाई north. दक्षिणलाई के भन्ने south, S-O-U-T-H, south. उत्तरी भन्नुपर्दा चाहिँ northern, northern. दक्षिणी भन्नुपर्दा southern, southern. आज्ञा मान्नुलाई obey, O-B-E-Y, obey. अनि त्यस्तै आज्ञा नमान्नुलाई disobey, D-I-S-O-B-E-Y, disobey. प्राय भन्नुपर्दा often अथवा often, O-F-T-E-N, often. बिरलै अथवा यदाकदा भन्नुपर्दा seldom, S-E-L-D-O-M, seldom. खाली अथवा रित्तो भन्नुपर्दा empty, E-M-P-T-Y, empty. भरी अथवा भरिएकोलाई चाहिँ full, F-U-L-L, full. सबैजना भन्नु पर्यो भने everybody, everybody. कोही न कोही भन्नु पर्यो भने चाहिँ nobody, nobody. असफल हुनुलाई के भन्ने fail, F-A-I-L, fail. अनि सफल हुनुलाई succeed, S-U-C-C-E-E-D, succeed. तातोलाई के भन्ने hot, H-O-T, hot. चिसोलाई cold, C-O-L-D, cold. विशाल भन्नु पर्यो भने huge, H-U-G-E, huge. फुच्चे भन्नुपर्दा tiny, T-I-N-Y, tiny. भित्रलाई के भन्ने in, I-N, in. बाहिरलाई out,
OUT out. निर्दोषलाई के भन्ने? innocent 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 innocent. दोषीलाई के भन्ने त? guilty GUILTY guilty. हाँस्नुलाई laugh LAUGH laugh. रुनुलाई के भन्ने? cry CRY cry. उज्यालोलाई के भन्ने? bright BRIGHT bright. अँध्यारोलाई dark DARK dark. लामो भन्नुपर्दा long LONG long. छोटो भन्नुपर्दा short SHORT short. लोभी भन्नुपर्दा miserly MISERLY miserly. दानी भन्नुपर्दा generous GENEROUS generous. सम्झनुलाई remember REMEMBER remember. त्यस्तै बिर्सनुलाई forget FORGET forget. सही भन्नुपर्दा right RIGHT right. त्यस्तै गलत भन्नुपर्दा चाहिँ wrong WRONG wrong. सुरक्षित भन्नुलाई के भन्ने त? safe SAFE safe. अनि जोखिमपूर्ण भन्नुपर्दा risky RISKY risky. खतरनाक भन्नुपर्दा dangerous DANGEROUS dangerous. भिजेको भन्नलाई wet WET wet. त्यस्तै सुक्खा भन्नलाई चाहिँ dry DRY dry. उही भन्नलाई same SAME same. भिन्न भिन्दै भन्नुपर्दा different DIFFERENT different. गहिरो भन्नुपर्दा deep DEEP deep. गुलियोलाई के भन्ने? sweet SWEET sweet. अमिलो भन्नुपर्दा sour SOUR sour. अग्लोलाई tall TALL tall. होचोलाई short SHORT
शर्ट। माथि भन्नुपर्दा अप युपी अप र तल भन्नुपर्दा डाउन DOWN डाउन। सेतो भन्नुपर्दा के भन्ने व्हाइट WHITE व्हाइट। कालो भन्नलाई ब्ल्याक BLACK ब्ल्याक। हो अथवा छ भन्नुपर्दा yes YES yes। होइन अथवा छैन भन्नुपर्दा नो NO नो। जवान भन्नलाई यङ YOUNG यङ। बुढा भन्नलाई ओल्ड अथवा पुरानो भन्नलाई पनि ओल्ड। पत्यारिलो भन्नुपर्दा ट्रस्टवर्दी TRUSTWORTHY ट्रस्टवर्दी। धोकेबाज भन्नलाई के भन्ने त डिसीटफुल DECEITFUL डिसीटफुल। इमानदार भन्नलाई ऑनेस्ट HONEST ऑनेस्ट। हनेस्ट हैन ऑनेस्ट। बेइमान भन्नुपर्दा चाहिँ डिसअनेस्ट डिसअनेस्ट। घाम लागेको सनी SUNNY सनी। अनि धुम्म भएकोलाई के भन्ने ग्लूमी GLOOMY ग्लूमी। धनीलाई इंग्लिशमा रिच RICH रिच। गरीबलाई के भन्ने पोर POOR पोर। सत्यलाई ट्रुथ TRUTH ट्रुथ। झूठो अथवा असत्य लाई LIE लाई। खुलालाई के भन्ने ओपन ओपन। भद्र भन्नुपर्दा पोलाइट POLITE पोलाइट। अभद्र भन्नुपर्दा इम्पोलाइट IMPOLITE इम्पोलाइट। प्रश्नलाई इंग्लिशमा के भन्ने क्वेश्चन QUESTION क्वेश्चन। उत्तर अथवा जवाफलाई आन्सर ANSWER आन्सर। शान्त भन्नुपर्दा के भन्ने क्वाइट QUIET क्वाइट। हो हल्ला भएकोलाई नोइजी NOISY नोइजी। बढी अथवा अझ धेरै भन्नुपर्दा मोर MORE मोर।
अनि कम अथवा अझ थोरै भन्नुपर्दा लेस, LESS, लेस। साँघुरो भन्नुपर्दा के भन्ने? न्यारो, NARROW, न्यारो। फराकिलो भन्नलाई वाइड, WIDE, वाइड। नजिक भन्नुपर्दा नियर, NEAR, नियर। टाढा भन्नलाई फार, FAR, फार। नयाँ भन्नुपर्दा न्यू, NEW, न्यू। पुरानो भन्नलाई ओल्ड र बुढो भन्नलाई पनि ओल्ड। उत्तर जस्तै उत्तर दिशा भन्नलाई के भन्ने? नर्थ, उत्तरलाई नर्थ। दक्षिणलाई के भन्ने? साउथ, SOUTH, साउथ। उत्तरी भन्नुपर्दा चाहिँ नर्दन, नर्दन। दक्षिणी भन्नुपर्दा साउदर्न, साउदर्न। आज्ञा मान्नुलाई ओबे, OBEY, ओबे। अनि त्यस्तै आज्ञा नमान्नुलाई डिसओबे, DISOBEY, डिसओबे। प्राय भन्नुपर्दा often अथवा often, OFTEN, often। बिरलै अथवा यदाकदा भन्नुपर्दा seldom, SELDOM, seldom। खाली अथवा रित्तो भन्नुपर्दा empty, EMPTY, empty। भरी अथवा भरिएकोलाई चाहिँ full, FULL, full। सबैजना भन्नु पर्यो भने everybody, everybody। कोही न कोही भन्नु पर्यो भने चाहिँ nobody, nobody। असफल हुनुलाई के भन्ने? fail, FAIL, fail। अनि सफल हुनुलाई succeed, SUCCEED, succeed। तातोलाई के भन्ने? hot, HOT, hot। चिसोलाई cold, COLD, cold। विशाल भन्नु पर्यो भने huge, HUGE, huge। फुच्चे भन्नुपर्दा tiny, TINY, tiny। भित्रलाई के भन्ने? in, IN, in। बाहिरलाई out, OUT, out। निर्दोषलाई के भन्ने? innocent,
innocent, INNOCENT, innocent. दोषीलाई के भन्ने त? guilty, GUILTY, guilty. हाँस्नुलाई laugh, LAUGH, laugh. रुनुलाई के भन्ने? cry, CRY, cry. उज्यालोलाई के भन्ने? bright, BRIGHT, bright. अँध्यारोलाई dark, DARK, dark. लामो भन्नुपर्दा long, LONG, long. छोटो भन्नुपर्दा short, SHORT, short. लोभी भन्नुपर्दा miserly, MISERLY, miserly. दानी भन्नुपर्दा generous, GENEROUS, generous. सम्झनुलाई remember, REMEMBER, remember. त्यस्तै बिर्सनुलाई forget, FORGET, forget. सही भन्नुपर्दा right, RIGHT, right. त्यस्तै गलत भन्नुपर्दा चाहिँ wrong, WRONG, wrong. सुरक्षित भन्नुलाई के भन्ने त? safe, SAFE, safe. अनि जोखिमपूर्ण भन्नुपर्दा risky, RISKY, risky. खतरनाक भन्नुपर्दा dangerous, DANGEROUS, dangerous. भिजेको भन्नलाई wet, WET, wet. त्यस्तै सुक्खा भन्नलाई चाहिँ dry, DRY, dry. उही भन्नलाई same, SAME, same. भिन्न, भिन्दै भन्नुपर्दा different, DIFFERENT, different. गहिरो भन्नुपर्दा deep, DEEP, deep. गुलियोलाई के भन्ने? sweet, SWEET, sweet. अमिलो भन्नुपर्दा sour, SOUR, sour. अग्लोलाई tall, TALL, tall. होचोलाई short, SHORT, short. माथि भन्नुपर्दा up, UP, up.
र तल भन्नुपर्दा down, DOWN, down. सेतो भन्नुपर्दा के भन्ने? white, WHITE, white. कालो भन्नलाई black, BLACK, black. हो अथवा छ भन्नुपर्दा yes, YES, yes. होइन अथवा छैन भन्नुपर्दा no, NO, no. जवान भन्नलाई young, YOUNG, young. बुढा भन्नलाई old अथवा पुरानो भन्नलाई पनि old. पत्यारिलो भन्नुपर्दा trustworthy, TRUSTWORTHY, trustworthy. धोकेबाज भन्नलाई के भन्ने त? deceitful, DECEITFUL, deceitful. इमानदार भन्नलाई honest, HONEST, honest. honest हैन, honest. बेइमान भन्नुपर्दा चाहिँ dishonest, dishonest. घाम लागेको sunny, SUNNY, sunny. अनि धुम्म भएकोलाई के भन्ने? gloomy, GLOOMY, gloomy. धनीलाई इंग्लिशमा rich, RICH, rich. गरीबलाई के भन्ने? poor, POOR, poor. सत्यलाई truth, TRUTH, truth. झूठो अथवा असत्य lie, LIE, lie. खुलालाई के भन्ने? open, open. भद्र भन्नुपर्दा polite, POLITE, polite. अभद्र भन्नुपर्दा impolite, IMPOLITE, impolite. प्रश्नलाई इंग्लिशमा के भन्ने? question, QUESTION, question. उत्तर अथवा जवाफलाई answer, ANSWER, answer. शान्त भन्नुपर्दा के भन्ने? quiet, QUIET, quiet. हो हल्ला भएकोलाई noisy, NOISY, noisy. बढी अथवा अझ धेरै भन्नुपर्दा more, MORE, more. अनि कम अथवा अझ थोरै भन्नुपर्दा less, LESS, less.
साँघुरो भन्नुपर्दा के भन्ने? narrow. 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 फराकिलो भन्नलाई wide. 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 नजिक भन्नुपर्दा near. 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 टाढा भन्नलाई far. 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 नयाँ भन्नुपर्दा new. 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 पुरानो भन्नलाई old र बुढो भन्नलाई पनि old. उत्तर जस्तै उत्तर दिशा भन्नलाई के भन्ने? north. उत्तरलाई north. दक्षिणलाई के भन्ने? south. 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 उत्तरी भन्नुपर्दा चाहिँ northern. northern. दक्षिणी भन्नुपर्दा southern. southern. आज्ञा मान्नुलाई obey. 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 अनि त्यस्तै आज्ञा नमान्नुलाई disobey. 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 प्राय भन्नुपर्दा often अथवा often. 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 बिरलै अथवा यदाकदा भन्नुपर्दा seldom. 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 खाली अथवा रित्तो भन्नुपर्दा empty. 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 भरी अथवा भरिएकोलाई चाहिँ full. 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 सबैजना भन्नु पर्यो भने everybody. everybody. कोही न कोही भन्नु पर्यो भने चाहिँ nobody. nobody. असफल हुनुलाई के भन्ने? fail. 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 अनि सफल हुनुलाई succeed. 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 तातोलाई के भन्ने? hot. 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 चिसोलाई cold. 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 विशाल भन्नु पर्यो भने huge. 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 फुच्चे भन्नुपर्दा tiny. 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 भित्रलाई के भन्ने? in. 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 बाहिरलाई out. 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 निर्दोषलाई के भन्ने? innocent. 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 दोषीलाई के भन्ने त? guilty.
GUILTY guilty. हाँस्नुलाई laugh. LAUGH laugh. रुनुलाई के भन्ने cry. CRY cry. उज्यालोलाई के भन्ने bright. BRIGHT bright. अँध्यारोलाई dark. DARK dark. लामो भन्नुपर्दा long. LONG long. छोटो भन्नुपर्दा short. SHORT short. लोभी भन्नुपर्दा miserly. MISERLY miserly. दानी भन्नुपर्दा generous. GENEROUS generous. सम्झनुलाई remember. REMEMBER remember. त्यस्तै बिर्सनुलाई forget. FORGET forget. सही भन्नुपर्दा right. RIGHT right. त्यस्तै गलत भन्नुपर्दा चाहिँ wrong. WRONG wrong. सुरक्षित भन्नुलाई के भन्ने त safe. SAFE safe. अनि जोखिमपूर्ण भन्नुपर्दा risky. RISKY risky. खतरनाक भन्नुपर्दा dangerous. DANGEROUS dangerous. भिजेको भन्नलाई wet. WET wet. त्यस्तै सुक्खा भन्नलाई चाहिँ dry. DRY dry. उही भन्नलाई same. SAME same. भिन्न भिन्दै भन्नुपर्दा different. DIFFERENT different. गहिरो भन्नुपर्दा deep. DEEP deep. गुलियोलाई के भन्ने sweet. SWEET sweet. अमिलो भन्नुपर्दा sour. SOUR sour. अग्लोलाई tall. TALL tall. होचोलाई short. SHORT short. माथि भन्नुपर्दा up UP up. र तल भन्नुपर्दा down. DOWN down.
सेतो भन्नुपर्दा के भन्ने? white. WHITE white. कालो भन्नलाई black. BLACK black. हो अथवा छ भन्नुपर्दा yes. YES yes. होइन अथवा छैन भन्नुपर्दा no. NO no. जवान भन्नलाई young. YOUNG young. बुढा भन्नलाई old अथवा पुरानो भन्नलाई पनि old. पत्यारिलो भन्नुपर्दा trustworthy. TRUSTWORTHY trustworthy. धोकेबाज भन्नलाई के भन्ने त? deceitful. DECEITFUL deceitful. इमानदार भन्नलाई honest. HONEST honest. honest हैन honest. बेइमान भन्नुपर्दा चाहिँ dishonest. dishonest. घाम लागेको sunny. SUNNY sunny. अनि धुम्म भएकोलाई के भन्ने? gloomy. GLOOMY gloomy. धनीलाई इंग्लिशमा rich. RICH rich. गरीबलाई के भन्ने? poor. POOR poor. सत्यलाई truth. TRUTH truth. झुटो अथवा असत्य lie. LIE lie. खुलालाई के भन्ने? open. open. भद्र भन्नुपर्दा polite. POLITE polite. अभद्र भन्नुपर्दा impolite. IMPOLITE impolite. प्रश्नलाई इंग्लिशमा के भन्ने? question. QUESTION question. उत्तर अथवा जवाफलाई answer. ANSWER answer. शान्त भन्नुपर्दा के भन्ने? quiet. QUIET quiet. हो हल्ला भएकोलाई noisy. NOISY noisy. बढी अथवा अझ धेरै भन्नुपर्दा more. MORE more. अनि कम अथवा अझ थोरै भन्नुपर्दा less. LESS less. साँघुरो भन्नुपर्दा के भन्ने? narrow. NARROW narrow.
फराकिलो भन्नलाई wide, W-I-D-E, wide. नजिक भन्नुपर्दा near, N-E-A-R, near. टाढा भन्नलाई far, F-A-R, far. नयाँ भन्नुपर्दा new, N-E-W, new. पुरानो भन्नलाई old र बुढो भन्नलाई पनि old. उत्तर जस्तै उत्तर दिशा भन्नलाई के भन्ने north, उत्तरलाई north. दक्षिणलाई के भन्ने south, S-O-U-T-H, south. उत्तरी भन्नुपर्दा चाहिँ northern, northern. दक्षिणी भन्नुपर्दा southern, southern. आज्ञा मान्नुलाई obey, O-B-E-Y, obey. अनि त्यस्तै आज्ञा नमान्नुलाई disobey, D-I-S-O-B-E-Y, disobey. प्राय भन्नुपर्दा often अथवा often, O-F-T-E-N, often. बिरलै अथवा यदाकदा भन्नुपर्दा seldom, S-E-L-D-O-M, seldom. खाली अथवा रित्तो भन्नुपर्दा empty, E-M-P-T-Y, empty. भरी अथवा भरिएकोलाई चाहिँ full, F-U-L-L, full. सबैजना भन्नु पर्यो भने everybody, everybody. कोही न कोही भन्नु पर्यो भने चाहिँ nobody, nobody. असफल हुनुलाई के भन्ने fail, F-A-I-L, fail. अनि सफल हुनुलाई succeed, S-U-C-C-E-E-D, succeed. तातोलाई के भन्ने hot, H-O-T, hot. चिसोलाई cold, C-O-L-D, cold. विशाल भन्नु पर्यो भने huge, H-U-G-E, huge. फुच्चे भन्नुपर्दा tiny, T-I-N-Y, tiny. भित्रलाई के भन्ने in, I-N, in. बाहिरलाई out, O-U-T, out. निर्दोषलाई के भन्ने innocent, innocent, I-N-N-O-C-E-N-T, innocent. दोषीलाई के भन्ने त guilty, G-U-I-L-T-Y, guilty. हाँस्नुलाई laugh,
LAUGH laugh. रुनुलाई के भन्ने? Cry CRY cry. उज्यालोलाई के भन्ने? Bright BRIGHT bright. अँध्यारोलाई dark DARK dark. लामो भन्नुपर्दा long LONG long. छोटो भन्नुपर्दा short SHORT short. लोभी भन्नुपर्दा miserly MISERLY miserly. दानी भन्नुपर्दा generous GENEROUS generous. सम्झनुलाई remember REMEMBER remember. त्यस्तै बिर्सनुलाई forget FORGET forget. सही भन्नुपर्दा right RIGHT right. त्यस्तै गलत भन्नुपर्दा चाहिँ wrong WRONG wrong. सुरक्षित भन्नुलाई के भन्ने त? safe SAFE safe. अनि जोखिमपूर्ण भन्नुपर्दा risky RISKY risky. खतरनाक भन्नुपर्दा dangerous DANGEROUS dangerous. भिजेको भन्नलाई wet WET wet. त्यस्तै सुक्खा भन्नलाई चाहिँ dry DRY dry. उही भन्नलाई same SAME same. भिन्न भिन्दै भन्नुपर्दा different DIFFERENT different. गहिरो भन्नुपर्दा deep DEEP deep. गुलियोलाई के भन्ने? sweet SWEET sweet. अमिलो भन्नुपर्दा sour SOUR sour. अग्लोलाई tall TALL tall. होचोलाई short SHORT short. माथि भन्नुपर्दा up UP up. र तल भन्नुपर्दा down DOWN down. सेतो भन्नुपर्दा के भन्ने? white WHITE white.
कालो भन्नलाई black, BLACK, black. हो अथवा छ भन्नुपर्दा yes, YES, yes. होइन अथवा छैन भन्नुपर्दा no, NO, no. जवान भन्नलाई young, YOUNG, young. बुढा भन्नलाई old अथवा पुरानो भन्नलाई पनि old. पत्यारिलो भन्नुपर्दा trustworthy, TRUSTWORTHY, trustworthy. धोकेबाज भन्नलाई के भन्ने त deceitful, DECEITFUL, deceitful. इमानदार भन्नलाई honest, HONEST, honest. honest हैन honest. बेइमान भन्नुपर्दा चाहिँ dishonest, dishonest. घाम लागेको sunny, SUNNY, sunny. अनि धुम्म भएकोलाई के भन्ने gloomy, GLOOMY, gloomy. धनीलाई इङ्ग्लिसमा rich, RICH, rich. गरिबलाई के भन्ने poor, POOR, poor. सत्यलाई truth, TRUTH, truth. झुटो अथवा असत्य lie, LIE, lie. खुलालाई के भन्ने open, open. भद्र भन्नुपर्दा polite, POLITE, polite. अभद्र भन्नुपर्दा impolite, IMPOLITE, impolite. प्रश्नलाई इङ्ग्लिसमा के भन्ने question, QUESTION, question. उत्तर अथवा जवाफलाई answer, ANSWER, answer. शान्त भन्नुपर्दा के भन्ने quiet, QUIET, quiet. हो हल्ला भएकोलाई noisy, NOISY, noisy. बढी अथवा अझ धेरै भन्नुपर्दा more, MORE, more. अनि कम अथवा अझ थोरै भन्नुपर्दा less, LESS, less. साँघुरो भन्नुपर्दा के भन्ने narrow, NARROW, narrow. फराकिलो भन्नलाई wide, WIDE, wide.
नजिक भन्नुपर्दा near, NEAR, near. टाढा भन्नलाई far, FAR, far. नयाँ भन्नुपर्दा new, NEW, new. पुरानो भन्नलाई old र बुढो भन्नलाई पनि old. उत्तर जस्तै उत्तर दिशा भन्नलाई के भन्ने north, उत्तरलाई north. दक्षिणलाई के भन्ने south, SOUTH, south. उत्तरी भन्नुपर्दा चाहिँ northern, northern. दक्षिणी भन्नुपर्दा southern, southern. आज्ञा मान्नुलाई obey, OBEY, obey. अनि त्यस्तै आज्ञा नमान्नुलाई disobey, DISOBEY, disobey. प्राय भन्नुपर्दा often अथवा often, OFTEN, often. बिरलै अथवा यदाकदा भन्नुपर्दा seldom, SELDOM, seldom. खाली अथवा रित्तो भन्नुपर्दा empty, EMPTY, empty. भरी अथवा भरिएकोलाई चाहिँ full, FULL, full. सबैजना भन्नु पर्यो भने everybody, everybody. कोही न कोही भन्नु पर्यो भने चाहिँ nobody, nobody. असफल हुनुलाई के भन्ने fail, FAIL, fail. अनि सफल हुनुलाई succeed, SUCCEED, succeed. तातोलाई के भन्ने hot, HOT, hot. चिसोलाई cold, COLD, cold. विशाल भन्नु पर्यो भने huge, HUGE, huge. फुच्चे भन्नुपर्दा tiny, TINY, tiny. भित्रलाई के भन्ने in, IN, in. बाहिरलाई out, OUT, out. निर्दोषलाई के भन्ने innocent, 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 innocent. दोषीलाई के भन्ने त guilty, GUILTY, guilty. हाँस्नुलाई laugh, LAUGH, laugh. रुनुलाई के भन्ने cry, CRY,
cry. उज्यालोलाई के भन्ने? Bright. B-R-I-G-H-T. Bright. अँध्यारोलाई? Dark. D-A-R-K. Dark. लामो भन्नुपर्दा? Long. L-O-N-G. Long. छोटो भन्नुपर्दा? Short. S-H-O-R-T. Short. लोभी भन्नुपर्दा? Miserly. M-I-S-E-R-L-Y. Miserly. दानी भन्नुपर्दा? Generous. G-E-N-E-R-O-U-S. Generous. सम्झनुलाई? Remember. R-E-M-E-M-B-E-R. Remember. त्यस्तै बिर्सनुलाई? Forget. F-O-R-G-E-T. Forget. सही भन्नुपर्दा? Right. R-I-G-S-T. Right. त्यस्तै गलत भन्नुपर्दा चाहिँ? Wrong. W-R-O-N-G. Wrong. सुरक्षित भन्नुलाई के भन्ने त? Safe. S-A-F-E. Safe. अनि जोखिमपूर्ण भन्नुपर्दा? Risky. R-I-S-K-Y. Risky. खतरनाक भन्नुपर्दा? Dangerous. D-A-N-G-E-R-O-U-S. Dangerous. भिजेको भन्नलाई? Wet. W-E-T. Wet. त्यस्तै सुक्खा भन्नलाई चाहिँ? Dry. D-R-Y. Dry. उही भन्नलाई? Same. S-A-M-E. Same. भिन्न, भिन्दै भन्नुपर्दा? Different. D-I-F-F-E-R-E-N-T. Different. गहिरो भन्नुपर्दा? Deep. D-E-E-P. Deep. गुलियोलाई के भन्ने? Sweet. S-W-E-E-T. Sweet. अमिलो भन्नुपर्दा? Sour. S-O-U-R. Sour. अग्लोलाई? Tall. T-A-L-L. Tall. होचोलाई? Short. S-H-O-R-T. Short. माथि भन्नुपर्दा? Up. U-P. Up. र तल भन्नुपर्दा? Down. D-O-W-N. Down. सेतो भन्नुपर्दा के भन्ने? White. W-H-I-T-E. White. कालो भन्नलाई? Black. B-L-A-C-K. Black.
हो अथवा छ भन्नुपर्दा yes, yes, yes. होइन अथवा छैन भन्नुपर्दा no, no, no. जवान भन्नलाई young, young, young. बुढा भन्नलाई old अथवा पुरानो भन्नलाई पनि old. पत्यारिलो भन्नुपर्दा trustworthy, trustworthy, trustworthy. धोकेबाज भन्नलाई के भन्ने त deceitful, deceitful, deceitful. इमानदार भन्नलाई honest, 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 honest हैन honest. बेइमान भन्नुपर्दा चाहिँ dishonest, dishonest. घाम लागेको sunny, sunny, sunny. अनि धुम्म भएकोलाई के भन्ने gloomy, gloomy, gloomy. धनीलाई इंग्लिशमा rich, rich, rich. गरीबलाई के भन्ने poor, poor, poor. सत्यलाई truth, truth, truth. झूठो अथवा असत्य lie, lie, lie. खुलालाई के भन्ने open, open. भद्र भन्नुपर्दा polite, polite, polite. अभद्र भन्नुपर्दा impolite, impolite, impolite. प्रश्नलाई इंग्लिशमा के भन्ने question, question, question. उत्तर अथवा जवाफलाई answer, answer, answer. शान्त भन्नुपर्दा के भन्ने quiet, quiet, quiet. हो हल्ला भएकोलाई noisy, noisy, noisy. बढी अथवा अझ धेरै भन्नुपर्दा more, more, more. अनि कम अथवा अझ थोरै भन्नुपर्दा less, less, less. साँघुरो भन्नुपर्दा के भन्ने narrow, narrow, narrow. फराकिलो भन्नलाई wide, wide, wide. नजिक भन्नुपर्दा near, near, near.
टाढा भन्नलाई far, FAR, far. नयाँ भन्नुपर्दा new, NEW, new. पुरानो भन्नलाई old र बुढो भन्नलाई पनि old. उत्तर जस्तै उत्तर दिशा भन्नलाई के भन्ने north, उत्तरलाई north. दक्षिणलाई के भन्ने south, SOUTH, south. उत्तरी भन्नुपर्दा चाहिँ northern, northern. दक्षिणी भन्नुपर्दा southern, southern. आज्ञा मान्नुलाई obey, OBEY, obey. अनि त्यस्तै आज्ञा नमान्नुलाई disobey, DISOBEY, disobey. प्राय भन्नुपर्दा often अथवा often, OFTEN, often. बिरलै अथवा यदाकदा भन्नुपर्दा seldom, SELDOM, seldom. खाली अथवा रित्तो भन्नुपर्दा empty, EMPTY, empty. भरी अथवा भरिएकोलाई चाहिँ full, FULL, full. सबैजना भन्नु पर्यो भने everybody, everybody. कोही न कोही भन्नु पर्यो भने चाहिँ nobody, nobody. असफल हुनुलाई के भन्ने fail, FAIL, fail. अनि सफल हुनुलाई succeed, SUCCEED, succeed. तातोलाई के भन्ने hot, HOT, hot. चिसोलाई cold, COLD, cold. विशाल भन्नु पर्यो भने huge, HUGE, huge. फुच्चे भन्नुपर्दा tiny, TINY, tiny. भित्रलाई के भन्ने in, IN, in. बाहिरलाई out, OUT, out. निर्दोषलाई के भन्ने innocent, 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 innocent. दोषीलाई के भन्ने त guilty, GUILTY, guilty. हाँस्नुलाई laugh, LAUGH, laugh. रुनुलाई के भन्ने cry, CRY, cry. उज्यालोलाई के भन्ने bright, BRIGHT,
ब्राइट। अँध्यारोलाई डार्क, DARK, डार्क। लामो भन्नुपर्दा लङ, LONG, लङ। छोटो भन्नुपर्दा short, SHORT, short। लोभी भन्नुपर्दा miserly, MISERLY, miserly। दानी भन्नुपर्दा generous, GENEROUS, generous। सम्झनुलाई remember, REMEMBER, remember। त्यस्तै बिर्सनुलाई forget, FORGET, forget। सही भन्नुपर्दा right, RIGHT, right। त्यस्तै गलत भन्नुपर्दा चाहिँ wrong, WRONG, wrong। सुरक्षित भन्नुलाई के भन्ने त safe, SAFE, safe। अनि जोखिमपूर्ण भन्नुपर्दा risky, RISKY, risky। खतरनाक भन्नुपर्दा dangerous, DANGEROUS, dangerous। भिजेको भन्नलाई wet, WET, wet। त्यस्तै सुक्खा भन्नलाई चाहिँ dry, DRY, dry। उही भन्नलाई same, SAME, same। भिन्न, भिन्दै भन्नुपर्दा different, DIFFERENT, different। गहिरो भन्नुपर्दा deep, DEEP, deep। गुलियोलाई के भन्ने sweet, SWEET, sweet। अमिलो भन्नुपर्दा sour, SOUR, sour। अग्लोलाई tall, TALL, tall। होचोलाई short, SHORT, short। माथि भन्नुपर्दा up, UP, up। र तल भन्नुपर्दा down, DOWN, down। सेतो भन्नुपर्दा के भन्ने white, WHITE, white। कालो भन्नलाई black, BLACK, black। हो अथवा छ भन्नुपर्दा yes, YES, yes।
होइन अथवा छैन भन्नुपर्दा नो, NO, नो। जवान भन्नलाई young, YOUNG, young। बुढा भन्नलाई old अथवा पुरानो भन्नलाई पनि old। पत्यारिलो भन्नुपर्दा trustworthy, TRUSTWORTHY, trustworthy। धोकेबाज भन्नलाई के भन्ने त deceitful, DECEITFUL, deceitful। इमानदार भन्नलाई honest, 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 honest हैन honest। बेइमान भन्नुपर्दा चाहिँ dishonest, dishonest। घाम लागेको sunny, SUNNY, sunny। अनि धुम्म भएकोलाई के भन्ने gloomy, GLOOMY, gloomy। धनीलाई इंग्लिशमा rich, RICH, rich। गरीबलाई के भन्ने poor, POOR, poor। सत्यलाई truth, TRUTH, truth। झूठो अथवा असत्य lie, LIE, lie। खुलालाई के भन्ने open, open। भद्र भन्नुपर्दा polite, POLITE, polite। अभद्र भन्नुपर्दा impolite, IMPOLITE, impolite। प्रश्नलाई इंग्लिशमा के भन्ने question, QUESTION, question। उत्तर अथवा जवाफलाई answer, ANSWER, answer। शान्त भन्नुपर्दा के भन्ने quiet, QUIET, quiet। हो हल्ला भएकोलाई noisy, NOISY, noisy।